राइजोमा क्या नसिका कि छ राइजोमा राइजोमा ए कर्णाली घमोटो पर्यो भेरी चुकाएको कर्णालीमा घर लागेको राइजोमा कर्णालीमा कर्णाली घमौटो पर्यो फर्र पछि उडीका ताल आउँदै पर्या के छुट्टै न छुटी माया जाल ताहासेको ना बोलाको धन्न रामा रोशन किल्ला आउँदै पर्या के साल तिरी खुला कठै मेरा जुम्ला जिल्ला पटना तिरी खुला कहिले म फेरि कुला कठै मेरा जुम्ला जिल्ला कहिले म फेरि कुलाइका दाथे मलाई पन उडाइ लैजाउँछु चुलिका मलाई पन उडाइ लैजाऊ हिउँ चुलिका डाँफ्या करिमैका फल खानु नमै त कि न पहिला कि करिमैका फल खानु करिमैका फल खानु नमै त कि न पहिला कि करिमैका फल खानु क्या दुःख पहिल्याउ जति दुःख गरे पनि क्या दुःख पहिल्याउ क्या दुःख पहिल्याउ जति दुःख गरे पनि क्या दुःख पहिल्याउ रात दिनै रोन्याहुँ धार दुखी स हरिलाई दुख रात दिनै रोन्याहुँ रात दिनै रोन्याहुँ धार दुखै स हरिलाई दुख रात दिनै रोन्याहुँ हस्त सुरुवात झापामा ल्याएको खाडी दौरा सुरुवात झापानीलाई नै काना भाँडेको भाँडै तिया झापामा ल्याएर कोही व्यापारी पर्सि कोही व्यापारी पर्सि सँगे होला छैन कोही व्यापारी पर्सि सँगे होला छैन मै मात्रै पर्सेर सकेँ यहाँ झापामा कोही अहिले अहिले यो साल झापामा कोही पस्न सकेको छैन उब नगरपालिका के छ भने चाहिँ अहिले अब तपाईँले भन्नुपर्ने कुरो सत्य छ त्यसमा कस्तो छ भने चाहिँ नगरपालिका भने झापामा यो सिरक बिहिने फाइबर सिरक बिहिने उ बिहिने यहाँ झापामा नपस्ने भनेको पश्चिम जुम्लाले होइन यहीँ झापामा